पार्टीको एउटा चाहिँ विभागले यो आपूर्ति र यो चाहिँ जुन यो उपभोक्ता सम्बन्धी यो चाहिँ जुन अहिले चाहिँ पिरोलिरहेको चाहिँ बर्निङ इस्युजहरूलाई हाइलाइट गर्नुको लागि चाहिँ गरेको छ र हाइलाइट गरेर त्यसलाई चाहिँ अब समाधान कसरी गर्ने त भन्ने कुरालाई लिएर यो चाहिँ के हो भन्दाखेरि आजको यो अन्तर्क्रिया कार्यक्रमबाट एउटा चाहिँ वे आउट यसले चाहिँ दिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको चाहिँ छु। यो अब खास गरेर अब यो चाहिँ जुन भनौँ न अब हामीहरू एउटा चाहिँ उपभोक्ताहरू चाहे प्रधानमन्त्री किन नहोस् जुनसुकै पदमा भएकाहरू माननीयदेखि लिएर सर्वसाधारण सबै चाहिँ उपभोक्तै हो हामीहरू। अब उपभोक्ताको यो चाहिँ जुन जीवनलाई यो चाहिँ अलिक सहज गर्नुको लागि यो चाहिँ अहिले चाहिँ बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ताउनुहुन्छ त्यो प्रस्तावपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु र लामो कुरा गर्नुभन्दा पनि यो चाहिँ जुन हाम्रो चाहिँ प्रेमलाल महर्जनजीले प्रस्तुत गर्नुभयो एकदम स्पष्टसँग उहाँले चाहिँ अधिकारदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ भएको तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पऱ्यो भन्ने कुराहरूलाई यसमा अब रेगुलेटरी बडीदेखि लिएर सबै त हामी त एक्टिभ त हुनु पऱ्यो नि त। त्यसमा चाहिँ अब खास गरेर तपाईँहरूले थाहा छँदैछ यो वर्तमान सरकार यो चाहिँ काङ्ग्रेस एमाले मिलेर लगायत अरू दलहरू मिलेर चाहिँ बनेको सरकारले हाम्रो चाहिँ सात बुधे समझदारी अनुसार यो चाहिँ जुन सुशासन दिनेदेखि लिएर र चाहिँ हरेक कुरामा यो योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ।